Hello guys, good morning. Kami sih nuai nuai gara-gara ini tapi tunggu dong. Mau mandiri ke lagi. Ya bawa gari bawa. Gari mas jangan baru bener. Ya ribera ini gari semuanya lagi. Mati bara mata ku terus nggak terus bener. Ini lagi tuh jay pati. Guys, kami गाडीमा जाने भनेर निस्केको तर आज यति बेला चाहिँ प्राय यसो सिजनको कारण नभएको हुनाले सिजन नभएको हुनाले प्राय यसो यति बेला गाडीहरु नजाने अवस्थामा थियो हामी बस सिस्टम सम्म पुग्दाखेरि गाडी नजाने भएको हुनाले हामी बाइकमै हिँडेको बाइक या अहिले हामी सुकेटा जाने कसरी जाने लगभग यहाँ सबै डिस्क्रिप्सन दिइसकेको छ बोर्डमा देखाइराखेको छ र अब हामी चाहिँ यहाँबाट अगाडि बढ्ने क्रममा छौँ र यहाँदेखि लगभग सबै प्राय जसो अफ रोड नै छ हामी चाहिँ डबल छौँ डबल हुँदाखेरि अलिक बाटो सहज नहुन सक्छ बाटोको अवस्था हेर्दाखेरि बाइकले तान्छ तान्दैन त्यो पनि 150 मात्रै हो यहाँ एमजेड पर्सन टू यो बाइकले अब कतिसम्म साथ दिने हो जय माथिबाटमा त्यहाँ पुगेर पूजा आज दर्शन गरेर फर्किने पनि छौँ र बाटोको अवस्था देख्दाखेरि दयनीय छ हामी कसरी जाने यदि तपाईँहरू पाटीधारा माताको दर्शन गर्न चाहनुहुन्छ भने अवश्य पनि आउन सक्नुहुन्छ डट बाइक लिएर आउँदा अलिक बेटर होला मसँग चाहिँ एफजेड पर्सन टू यामाहाको बाइक छ र तैपनि हामी यो अफ रोडको बाटोमा ट्राभल गर्दैछौँ र तपाईँहरूलाई पनि मनोरञ्जन होस् भन्ने हिसाबले हामी ट्राभल गरिरहेछौँ त्यस्तै गरी हेर्न सक्नुहुन्छ बाटो कति अफ रोड छ अनि बाटो पुरै खराब अवस्थामा छ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि अलिअलि पानी परेको थियो हिजो त्यही भएर धुलो चाहिँ आज छैन र धेरै पानी परेको पनि छैन धेरै पानी परेको भए हिलम हिलै हुन्थ्यो यो त्यो अवस्थामा हामी चाहिँ यो बाइक कुदाउन निकै गाह्रो हुन्थ्यो तर पनि यस्तो अवस्थामा अलिअलि कतै कतै पानी जम्मा भएको छ र त्यही पनि मजा चाहिँ मजा आइरहेछ अफरोड गर्नको लागि हुन त आज हामी दुईजना डबल छौँ र ट्राभल गर्नको लागि यस्तो बाटोमा चाहिँ सिङ्गल नै राम्रो हुन्छ अवस्थामा देख्न सक्नुहुन्छ पानी परेर बाटो अलिअलि चिप्लो पनि छ बाइक कुदाउन चाहिँ एकदमै सजग रूपले चलाउनु पर्छ यस्तो अवस्थामा भने देख्न सक्नुहुन्छ निकै गाह्रो छ बाटो चाहिँ खास गरी यस्तो बाटोमा चाहिँ यहाँ फोर व्हिलर गाडीहरू मात्रै जाने आउने गर्दछ भने हामी यस्तो अवस्थामा पनि बाइक के भन्छ गाडी पाएनौँ र हामी बाइकमै हिँड्ने निदो गऱ्यौँ बाटो चाहिँ यस्तो छ लगभग लगभग लाग्छ हामी फर्किने बेलामा बाइकको सकअप चाहिँ गइसकेको हुन्छ र के हुन्छ यो बाइकको यहाँबाट गइसके पछाडि म तपाईँहरूलाई त्यो पनि भन्नेछु बाइकको अवस्था कन्डिसन देख्न सक्नुहुन्छ पानी परेर निकै बाटो चाहिँ खराब अवस्थामा छ तल खाडी छ भने बाटो चिप्लो छ देख्न सक्नुहुन्छ तपाईँहरू र घाम चाहिँ मजाले लागिरहेछ बिहानै त्यही पनि हामी चाहिँ यात्रा जारी राखेको छौँ बाटो चाहिँ यस्तै हो तर पनि रमाइलो चाहिँ रमाइलो भइरहेछ यस्तो एक्साइटमेन्ट हुन्छ मन्दिर जानलाई माता पाथिभराको दर्शन गर्नलाई निकै नै एक्साइटमेन्ट भएर गइरहेछु देख्न सक्नुहुन्छ बाटो जतिसुकै खराब भए पनि हामी चाहिँ पुग्ने एकदम निधो लिएर अगाडि बढ्दैछौँ माथि पाथिभराको
गर्दाखेरि र हामी लगभग अब तल्लो फेदीसम्म पुग्न आँटिसक्यौँ। गाडीहरू पार्किङ गरेर रोकिरहेछ भने अब हामी पनि पुग्नै लागिसकेको छौँ। लगभग पुगिसके भन्दा पनि हुन्छ, हामी पनि यहाँ छेउमा बाइक पार्क गरेर यहाँबाट चाहिँ बाइक गरी पार्क गरिसकेपछि हामी खाजाहरू खानेछौँ यहाँ, र प्रसादीहरू पनि लिनेछौँ। फुलमालाहरू जे माताले चढाउने हुन्छ त्यो सबै सामग्रीहरू हामी चाहिँ यहीँ तल्लो फेदीबाट लिने छौँ। यहाँबाट देख्न सक्नुहुन्छ हामी तल्लो फेदीसम्म आइपुग्यौँ, र म यहाँ एकछिन बाइक रोपिसाउँछु, त्यस पछाडि अगाडिको यात्रा चाहिँ यहाँ तल्लो फेदीबाट हामी सुरु गर्नेछौँ। प्लिज तपाईँहरू सपोर्ट गरिदिनु होला एन्ड सब्सक्राइब गरिदिनु होला ट्राभल विथ कपुर।